आज म चाहिँ एउटा यो सी एक्जामिनेसनको लागि चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसन जो हाम्रो ट्रिग्नोमेट्रीबाट आउँछ, जसलाई धेरै जसोलाई यसमा गाह्रो लागिरहेको हुन्छ त्यो क्वेसन म सल्भ गर्न गइरहेको छु है। ओके, लेट्स डु इट। यसमा क्वेसन पढौँ त। के भन्छ, इफ 2 tan A इज इक्वल टु 3 tan B भनेर गिभन कुरा दिएको छ, देन प्रुभ द्याट tan A माइनस B इज इक्वल टु चाहिँ sin 2B अपन 5 माइनस cos 2B छ। ठिक छ। अब हामी प्रुभ गर्दाखेरि चाहिँ यो गिभन कुराको युजले चाहिँ लेफ्ट साइडबाट राइट साइड प्रुभ गर्छौँ। ठिक छ। ओके, लेखौँ त गिभन पहिला सल्युसन हियर। हामीसँग गिभनमा के छ भने 2 tan A बराबर 3 tan B छ है। अब यहाँबाट म चाहिँ tan A निकाल्छु, त्यो भने 3 tan B अपन 2 र किन निकाले भनेर भन्छ तिमीहरूले। अब म चाहिँ यो लेफ्ट साइडबाट राइट साइड प्रुभ गर्ने हो। लेफ्ट साइडमा tan A माइनस B छ, A एङ्गल पनि छ, B एङ्गल पनि छ, हो कि होइन? A र B एङ्गल छ। मलाई लेफ्टबाट राइट निकाल्दाखेरि B मात्रै छ, हेर त। त्यसैले म यहाँबाट tan A निकाल्छु। tan A केमा गयो अब? यहाँ B मा गइरहेछ, हेर न एङ्गल। त्यसैले tan A को हेल्पले म चाहिँ B एङ्गल निकाल्दैछु tan B मा है। त्यही भएर मैले tan A निकालेँ। अब म यहाँ लेफ्ट साइड लेख्छु। सो नाउ लेफ्ट ह्यान्ड साइड लेख या लेफ्ट साइड मात्र लेख। कति दिएको छ? tan A माइनस B। ठिक छ। अब tan A माइनस B को फर्मुला के हो? tan A माइनस tan B अपन 1 प्लस tan A tan B हुन्छ। अब हामी A एङ्गललाई हटाएर tan A लाई हटाएर B मा लाँदैछौँ। त्यसैले मैले यो tan A यहाँबाट हट्छ, यहाँबाट tan A हटाइदिउँ र कति छ tan A भने चाहिँ 3 tan B अपन 2 छ। ठिक छ। 3 tan B अपन 2 लेखौँ त। यो हो 3 tan B अपन 2 माइनस यहाँ छ tan B होल अपन 1 प्लस 3 tan B अपन 2 टाइम्स 3 tan B। अब हामीले सबै एङ्गल B मा गइसक्यो है। लेफ्टबाट राइट प्रुभ गर्दाखेरि राइटलाई हेर्दै जानुपर्छ क्या। यो हाम्रो इनिसियल कुरा हो, यो पुग्नुपर्ने कुरा, फाइनल डेस्टिनेसन हो क्या। यो पुग्नुपर्ने छ हामीले। ठिक छ नि। अब भर्खर हामीले B एङ्गल निकाल्यौँ कि, हेर न सबैमा B छ। अब यसलाई अलिकति सल्भ गरौँ। सल्भ गर्न केही छैन, सजिलै छ। यहाँ 3 tan B एल्सियम लगेँ मैले है, त त्यहाँ अपन 2 थियो होइन। यो 2 उता गएर मल्टिप्लाई हुन्छ 2 tan B होल अपन 2। यो होल अपन अझै 1 प्लस पहिला मल्टिप्लाई गरौँ यहाँ 3 tan B इन्टु tan B। 3 को 3 भयो, 10 ले 10 सँग इन्टु गर्यो tan स्क्वायर B अपन 2 छ। ठिक छ। यसलाई मेटौँ। अब माथि त घटिरहेछ, हेर न। 3 tan B बाट 2 tan B घटे कति बाँच्छ? एउटा tan B बाँच्यो। होल अपन 2, फेरि अझै ठुलो होल लेखौँ। यसमा के गर्नु पर्ला? एल्सियम लिउँ होइन। 2 1 2 प्लस यहाँ 3 tan स्क्वायर B अपन 2 छ। चलो यो मेटेँ मैले तलको। ओके, अब हेर त यो 2 र यो 2 क्यान्सल आउट भइहाल्छ र यहाँ कति बाँकी रह्यो? tan B अपन 2 प्लस 3 tan स्क्वायर B। ओके, अब योभन्दा बढी सिम्प्लिफाई हुँदैन यो है।
अब सिम्पली हुँदैन भने के चाहिन्छ हामीलाई उहाँ हेर त राइटमा साइन र कस चाहिएको छ क्या त्यही भएर अब 10 लाई साइन कसमा खोलौँ त थाहा छ नि 10 भनेको चाहिँ साइन अपन कस हुन्छ अब b छ भने साइन b अपन कस b लेखौँ त यो भने चाहिँ साइन b अपन कस b 10b भनेको चाहिँ होल अपन 2 + 3 टाइम्स ल भन साइन स्क्वायर b भने चाहिँ के tan स्क्वायर b भने चाहिँ साइन स्क्वायर b अपन कस स्क्वायर b ठीक छ अब अझै त्यसलाई सिम्प्लिफाई गरौँ सजिलोसँग है मजाले सिम्प्लिफाई गरौँ माथि त के हुँदैन जस्ताको त्यस्तै रहन्देऊ है माथि के हुँदैन जस्ताको त्यस्तै रहन्देऊ साइन b अपन कस b होल अपन यहाँ एलसीएम लिउँ 2 कस स्क्वायर b प्लस 3 साइन स्क्वायर b अपन कस स्क्वायर b छ यो कस त यता इन्टु भएको है यो कसले सोचेला 3 यस्तो हो अपनमा है त्यस्तो ल ओके यो मेटे मैले अब यो कस र यो कस दुईटा थियो एउटा काटियो क्यान्सल आउट भयो र माथि कति बाँकी रह्यो हेर त साइन b हैन ठीक छ नि र यस्तो हुन्छ क्या यो अपन यो छ हैन अनि यो अपन यो छ भने यो घुमेर काटिन्छ क्या यस्तो माथि तल हुन्छ क्या नै त लेखिदिन्छु यस्तो हुन्छ क्या यो कसले काट्न गाह्रो भयो भने यस्तो अघि पनि मैले काटेको थिएँ यस्तो कुरा हो क्या यो साइन b छ हैन अपन कस b यो डिभाइड छ नि यो डिभाइडलाई डिभाइड नलेखेर इन्टु लेख्यो भने घुम्छ तलको कस स्क्वायर b माथि जान्छ अपन यहाँ चाहिँ 2 कस स्क्वायर b प्लस 3 साइन स्क्वायर b हुन्छ ठीक छ अघि काट्टे थियो नि कस b दुईटा थियो एउटा काटियो त्यहाँ तलबाट यो काटियो र माथि कति बाँकी रह्यो हेर त साइन b कस b साइन b इन्टु कस b बाँकी रह्यो अपन ल यहाँ हेर त कति छ 2 कस स्क्वायर b प्लस 3 साइन स्क्वायर b अब हाम्रो गाडी रोक्यो अब के गर्ने भन्ने कुरा हुन्छ क्या हैन गाडी पालो पालोमा रोकिन्छ सोध्दै जानुपर्छ अब के गर्ने भनेर अब मलाई त्यहाँ साइन 2b चाहिएको छ हेर न माथि त्यहाँ साइन 2b चाहिएको छ हैन यहाँ चाहिँ साइन b कस b छ अब हामी लगाउँछौँ यहाँ मल्टिपल एंगलको फर्मुला ठीक छ नि के लगाउँछौँ रे मल्टिपल एंगल हामीलाई चाहिँ साइन 2b चाहिएको छ भने यस्तो हुनुपर्छ क्या 2 साइन b कस b किनकि साइन 2a को फर्मुला 2 साइन a कस a अब 2 भएको भए त हामीलाई के भइहाल्थ्यो यहाँ साइन 2b आइहाल्थ्यो हैन यो ध्यान देऊ 2 अगाडि 2 भएपछि हामीलाई के आउँछ साइन 2b आउँछ क्या फर्मुला हो नि त मल्टिपल एंगलको त्यही भएर 2 ले माथि पनि इन्टु गर्छु 2 ले तल पनि इन्टु गर्छु किनकि स्वार्थ नीड छ क्या हामीलाई त्यसैले 2 ले माथि पनि इन्टु गरौँ तल पनि इन्टु गरौँ है मैले यति मेट्यो यो बुझ्नु है नोट लेखिराख्नु थियो अब मैले यहाँ चाहिँ 2 ले माथि इन्टु गर्छु 2 साइन b कस b गए अपन यहाँ 2 ले इन्टु गरौँ तल 2 2 जा 4 कस स्क्वायर b प्लस 2 ले यहाँ पनि इन्टु हुन्छ दुईटाले इन्टु हो क्या तलपट्टि है यहाँ पनि 6 2 3 जा 6 साइन स्क्वायर b भयो ठीक छ नि ए किन 2 ले इन्टु गरे मैले भनिसकेँ हामीले त्यो चाहिएको छ स्वार्थ नीड 2 साइन b कस b भने चाहिँ साइन कति भइहाल्यो 2b अपन अब हेर त माथिको त आइहाल्यो साइन 2b त आयो अब तल के गर्ने हैन अब तल चाहिँ कस 2b चाहिएको छ ठीक छ नि अब हामीलाई थाहा छ कि हामीलाई के थाहा छ भने कस 2a को फर्मुला तिमीले पढेछ हैन है कस 2a को फर्मुला के हुन्थ्यो एउटा चाहिँ कस स्क्वायर a माइनस साइन स्क्वायर a हुन्थ्यो 1 दोस्रो कस 2a को फर्मुला हुन्थ्यो हाम्रो 2 कस स्क्वायर a माइनस 1 यो मतलब साइन स्क्वायरलाई कसमा लग्यो भने यो बन्छ अर्को हुन्थ्यो हाम्रो यो कसलाई साइनमा लग्यो भने 1 माइनस 2 साइन स्क्वायर a हुन्थ्यो र 10 मा पनि हुन्थ्यो 10 को हामीलाई चाहिएन अहिले र
यसको खासै युज नभएर चाहिँ यो तल दुईटाको फर्मुला युज यो दुईटा फर्मुला युज हुन्छ क्या है। मलाई चाहिँ cos स्क्वायर ए हटाएर cos 2a निकाल्न सक्छु क्या यहाँबाट sin स्क्वायर ए हटाएर cos 2a निकाल्न सक्छौँ। मतलब हामीलाई यो सिंगल एंगल चाहिएको छैन क्या, बी मात्र चाहिएन, हामीलाई 2b चाहिएको छ भने cos स्क्वायर b लाई हटाउन सक्नु पर्यो क्या। र यहाँबाट sin स्क्वायर b लाई हटाएर के ल्याउनु पर्यो, cos 2b ल्याउनु पर्यो। ठीक छ, हेर त यी फर्मुला म लेख्छु, नोट लेख। के देखियो भने यहाँ हेर त एकछिन, यो नोट लेख्नु, नोट हेर त cos 2a भने चाहिँ फर्मुला लेख्दिन्छु पहिला म, 2 cos स्क्वायर a माइनस 1 हो। ठीक छ, दिस इम्प्लाइज त्यो 1 लाई यता ल्याऊ, 1 प्लस cos 2a हुन्छ, त्यो माइनस त्यता आएर प्लस भयो, 2 cos स्क्वायर a भयो। ठीक छ, दिस इम्प्लाइज अब 2 लाई यता ल्याऊ, इन्टुमा छ, यता आएर केमा आयो, डिभाइडमा आयो, 2 यो भयो cos स्क्वायर a। दिस इम्प्लाइज cos स्क्वायर a भनेको चाहिँ के रहेछ, 1 प्लस cos 2a अपन 2। a आउँदाखेरि a छ, b आउँदाखेरि b हुन्छ। मतलब सिंगल एंगल cos स्क्वायर a लाई हामी केमा लगाउन सके, cos 2a मा के डबल एंगलमा लगाउन सके, मल्टिपल एंगलमा। ठीक छ है। अहिले यहाँ चाहिँ cos स्क्वायर b छ भने हामी 1 प्लस के लेख्न पाइयो, cos 2b अपन 2। त्यही भएर cos स्क्वायर आउँदाखेरि 1 प्लस cos 2a अपन 2, यहाँ sin स्क्वायर a आउँदाखेरि 1 माइनस cos 2a अपन 2 हुन्छ। cos आउँदाखेरि प्लस, sin आउँदाखेरि माइनस। त्यसैले बुझ, अलि याद गर्नलाई के गर भने cosमा लेख्दाखेरि प्लस, आफ्नोले आफन्तलाई ताने जस्तै प्लस पोजिटिभ भएको छ क्या। अब साइनलाई cosमा ल्याउँदाखेरि मतलब परायालाई आफ्नोमा ल्याउनु पर्दाखेरि नेगेटिभ हुन्छ क्या। कुरा बुझ्नु है, आफ्नोले आफन्तलाई हेर्ने भयो, अर्काले अर्कालाई हेर्ने भएन। त्यसैले चाहिँ यहाँ साइन आउँदाखेरि माइनस हुँदैछ, cos आउँदाखेरि प्लस हुँदैछ, इक्जाममा नझुक्केला भनेर। ठीक छ नि, त्यो पनि निकाल्न सक्छौँ हामी यसरी। यहाँ हेर त cos 2a भने चाहिँ 1 माइनस 2 sin स्क्वायर a थियो। ठीक, दिस इम्प्लाइज त्यो यता ल्याऊ, नेगेटिभलाई यता ल्याऊ, 2 sin स्क्वायर a बराबर 1 माइनस cos 2a भयो, उता गयो यताबाट यो। अब यहाँ के देखियो हेर त, sin स्क्वायर a भने चाहिँ 1 माइनस cos 2a थियो, यो 2 उता गएर डिभाइडमा गयो। अघि cos आउँदाखेरि प्लस थियो होइन, आफ्नोमा हेर्दाखेरि प्लस थियो। अब अर्को आयो, अर्को मान्छे आएपछि के छ यहाँ माइनस। त्यही भएर हामी cos स्क्वायर a लाई पनि हटाएर cos 2a मा लाउन सक्छौँ, र sin स्क्वायर a लाई हटाएर cos 2a मा लाउन सक्छौँ। a आउँछ भने a छ, b छ भने b छ, त्यही हो फर्मुलामा के छैन, चेन्ज गर्नुपर्छ। ओके, अब मैले के गर्छु भने इन दुईटा कुरा युज गरेर यहाँ cos स्क्वायर b लाई हटाएर cos 2b मा लैजान्छु, sin स्क्वायर b लाई हटाएर पनि cos 2b मा लैजान्छु। ठीक छ, अब हेर त 4 यो भने के भर्खर पर्थ्यो, cosमा प्लस 1 प्लस cos कति 2b अपन 2। ठीक छ, प्लस त्यहाँ जाउँ, त्यहाँ के हुन्छ, साइन आएपछि अर्का आयो, परायो मान्छे आयो भने माइनस cos 2b अपन 2 अप। ल ठीक छ, त्यसपछि जाउँ, यो 2 1 जा 2 2 जा 4 हुन्छ है। यहाँ 2 1 जा 2 3 जा कति हुन्छ 6, कति भयो sin 2b होल अपन 2 1 जा 2 प्लस 2 cos 2b, मैले मल्टिप्लाई गरेँ, 2 ले 2 1 जा 2, या 2 cos 2b लाई इन्टु गरेँ, प्लस अब उता इन्टु गरौँ, 3 1 जा 3, अब प्लस इन्टु माइनस माइनस 3 cos 2b हुन्छ। ठीक छ, अब चेक गरौँ त यहाँ sin 2b, अब सबको आइहाल्यो, माथिको आइसक्यो हेर न। अब हेर त 2 प्लस 3 5 प्लस 2 cos 2b माइनस 3 cos 2b, मतलब 2 cos 2b बाट 3 cos 2b घट्यो भने कति हुन्छ, माइनस cos 2b। मतलब 2x बाट चाहिँ 3x घट्यो भने लाइक टर्म हो नि त, माइनस x बाँच्छ होइन। ऊ हेर त प्रुफ भयो कि नै। दिस इम्प्लाइज दिस इज इक्वल टु राइट साइड, र यो प्रुफ। यस्तो क्वेसन एक्जामको लागि धेरै इम्पोर्टेन्ट हुन्छ सीमा। त्यसैले एउटा क्वेसन मैले गरिदिएँ, यु क्यान ट्राई। यस्तै अरू डिफ्रेन्ट क्वेसनहरू हुन्छ, क्वेसन सेटमा छ,
हैन या कति धेरैको बुकमा पनि होला सल्भ गर्नु है त ओके थ्यांक यू